सुरुमा आउँदाखेरि अब 3 केजी चिम्पु थियो भने 4 केजी चम्पा थियो। त्यस्तो सानो बेलामा आउँदाखेरि तपाईँको केज कत्रो थियो भनौँ त, अब यत्रो यत्रो सानो सानो केजमा ल्याएको थियो। त्यस्तो केजबाट चाहिँ हुर्काउँदै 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 अब यत्रो बनायो। अब त्योभन्दा पनि धेरै ठुलो घर पाएको छ, खुसी लागेको छ। चम्पा चिम्पु पनि खुसी छु, म पनि खुसी छु। चिम्पु र चम्पाको लागि बनाइएको यो घर 4140 स्क्वायर फिटमा छ, जसमा 3 वटा कोठा रहेका छन् र 1 बगैँचा छ। यसमा चाहिँ उनीहरूको शारीरिक साथै मानसिक विकासमा पनि टेवा पुगोस् भनेर उनीहरूलाई एउटा खालके लुक्ने स्थानहरूको साथै उनीहरूलाई विचरण गर्ने, उनीहरूलाई रमाइलो गर्ने प्लेटफर्महरू बनाएका छौँ, भर्याङहरू बनाएका छौँ, पोलहरूको व्यवस्था गरेका छौँ। त्यसै गरी उसलाई झुल्नको लागि झुलाहरू प्लस यो ट्युबहरू राखेका छौँ, हामीले टायरहरू प्रयोग गरेका छौँ। एकदमै चोट नलाग्ने हिसाबले धेरै पोइन्टेड स्ट्रक्चरहरू छैन। ऊ बस्ने ठाउँमा चाहिँ 4 एसीको व्यवस्थापन गरेका छौँ। यो हाम्रो चिम्प्यान्जी घर बनाउनलाई चाहिँ हामीलाई लगभग 82 लाख जस्तै लाग्यो। उसको भौतिक संरचना र भित्र रहेका इन्रिचमेन्ट उनीहरूलाई सुविधाको लागि चिम्प्यान्जीहरूलाई स्ट्रेस लेभल हामीले देख्न छोडेपछि मात्रै यो वातावरणमा यो घरमा उनीहरू सजिलै एडजस्ट हुन सक्छन् नभन्ने भएसम्म हामी उहाँलाई त्यहीँ बस्न नै अनुरोध गरिरहेका छौँ। सानो बच्चामा यसलाई हुर्काउने बेलामा त धेरै दुःखहरू छ, सङ्घर्षहरू छ। अब राति पनि उठेर बोकिराख्नु पनि हुन्थ्यो बच्चाहरू हुँदाखेरि। यिनीहरू अहिले नयाँ ठाउँमा आएको छ, नयाँ केजमा आएको छ, नयाँ घरमा आएको छ। यिनीहरूलाई अलिकति नयाँ ठाउँमा चाहिँ अझ पनि के हुन्छ, बच्चाहरूलाई डर लाग जस्तै यिनीहरूलाई पनि अलिकति डर महसुस भइरहेछ। अब कोही चिनेको मान्छे साथमा छ भने यिनीहरूले पनि चम्पा चिम्पु पनि अलिकति मेरो पनि कोही रहेछ, डर अलिकति हट्छ भनेर यिनीहरूलाई राति चाहिँ केही हुन्छ कि भन्ने डर चिन्ताले चाहिँ यहीँ बसेको हो।